आज चाहिँ हामी शनिबारको दिनमा काम गरेर मस्त दह्रो काम गरेर आएर आउन बित्तिकै फेरि खाना पकाउन रेडी। यता साग काट्दैछन्, चिप्ले भेन्डी काट्दैछन्। हाम्रो देवीलाल तिवारीको फेरि अन्डा पाउरोटी भए बन्दैछ। मेरो फेरि यता चिप्ले भेन्डी अनि यता चाहिँ मासु पाक्दैछ। केटाहरू चाहिँ नुहाएर बसिसके। के गर्नु अब, यस्तै छ जिन्दगी कोरियाको। बिजोग छ, नखाइ नहुने, नपकाइ नहुने, गरिदिने मान्छे कोही छैन। यस्तै छ व्यथा। बाई बाई। आज चाहिँ हामी शनिबारको दिनमा काम गरेर मस्त दह्रो काम गरेर आएर आउन बित्तिकै फेरि खाना पकाउन रेडी। यता साग काट्दैछन्, चिप्ले भेन्डी काट्दैछन्। हाम्रो देवीलाल तिवारीको फेरि अन्डा पाउरोटी भए बन्दैछ। मेरो फेरि यता चिप्ले भेन्डी अनि यता चाहिँ मासु पाक्दैछ। केटाहरू चाहिँ नुहाएर बसिसके। के गर्नु अब, यस्तै छ जिन्दगी कोरियाको। बिजोग छ, नखाइ नहुने, नपकाइ नहुने, गरिदिने मान्छे कोही छैन। यस्तै छ व्यथा। बाई बाई। आज चाहिँ हामी शनिबारको दिनमा काम गरेर मस्त दह्रो काम गरेर आएर आउन बित्तिकै फेरि खाना पकाउन रेडी। यता साग काट्दैछन्, चिप्ले भेन्डी काट्दैछन्। हाम्रो देवीलाल तिवारीको फेरि अन्डा पाउरोटी भए बन्दैछ। मेरो फेरि यता चिप्ले भेन्डी अनि यता चाहिँ मासु पाक्दैछ। केटाहरू चाहिँ नुहाएर बसिसके। के गर्नु अब, यस्तै छ जिन्दगी कोरियाको। बिजोग छ, नखाइ नहुने, नपकाइ नहुने, गरिदिने मान्छे कोही छैन। यस्तै छ व्यथा। बाई बाई।